नमस्ते, आँखी जालमा हार्दिक स्वागत। हाम्रा पुर्खाहरूले खुकुरीको भरमा विदेशी आक्रमणकारीहरूसँग लड्नु परेको थियो। आज पनि स्थिति त्यही नै छ। दुर्लभ वन्यजन्तुहरू जोगाउनका लागि एन्टी पोचिङ युनिटका सदस्यहरूले अत्याधुनिक हतियार बोकेर आउने चोरी शिकारीहरूसँग लाठो र खुकुरीका भरमा लड्नु परिरहेको छ। ज्यानै जोखिममा राखेर साधारण काठको ढुङ्गा लिएर नारायणीमा हेलिनु परिरहेको छ, तर पनि उनीहरूले हिम्मत हारेका छैनन्। मोहन मैनालीको रिपोर्ट। धेरै मानिसहरू रमाइलोका लागि नारायणीमा ढुङ्गा चलाउँछन्, तर लक्ष्मण राय र उनले नेतृत्व गरेको 8 जनाको यो टोली रमाइलो मान्न होइन, गैडा र बाघको शिकार रोक्न यसरी खटेका छन्। नारायणीका भङ्गालाले बनाएका टापुहरू भएको बन्दर झुलामा सितिमिति निकुञ्जका मानिसहरू पुग्दैनथे। एकान्त ठाउँ भएकाले सिकारीहरूले यसको फाइदा उठाए। त्यसैले यहाँ दुर्लभ वन्यजन्तुको शिकार रोक्न स्थायी पोस्ट राखियो। त्यस यता यहाँका कर्मचारीहरू रात दिन गस्ती गर्ने गर्दछन्। यो चारैतिरबाट नदीले छेकेको टापु पर्यो हजुर। यहाँ ढुङ्गा मान्छेहरू माछा मार्ने न्युले आउँछ, चोर पनि आउने, माछा मार्ने मान्छे पनि आउने। चोरहरू चाहिँ माछा मार्नेको ढुङ्गामा तरेर भित्र पसेर टुइचेन लिएर जान्छ, खाल्टो खन्छ, पासो थाप्छ, कहीँ बिस राखेर बसिरहेको हुन्छ। त्यही भएर हामीले प्रायः जस्तो यो ढुङ्गामा गस्ती गर्नुपर्छ। पानी बढेका बेला नारायणीमा ढुङ्गा चलाउन निकै अप्ठ्यारो हुन्छ। गस्ती टोलीलाई ठाउँमा पुर्याएपछि ढुङ्गालाई नदीको शिरतिर ल्याउने काम झन कठिन हुन्छ। बन्दरझुलाको यो जङ्गल गैडा बारम्बार आउने ठाउँ हो। गैडाको शिकार बढी हुनाले चोरी शिकार नियन्त्रण इकाइका मानिसहरू यस्ता ठाउँमा बढी ध्यान पुर्याउँछन्। यो गैडाले दिशा गरेको, गैडा प्रायः जस्तो एकै ठाउँमा दिशा गर्छ, त्यही भएर चोरहरू पनि अब कहाँ दिशा गरेछ, कहाँ बसेछ भनेर खोज्दै यस्तै यस्तैमा आएर फर्सीमा लौकामा बिस हालेर अनि त्यही राखिदिन्छ, अनि गैडा आएर खान्छ भनेर यस्तो यस्तोमा ठाउँमा राखिदिन्छ र गैडा आएर खायो भने त्यही मर्छ। नारायणीका भङ्गाला खुट्टाले हिँडेर अर्थात् जङ्घार तर्न सकिन्न, र वन्यजन्तु बस्ने झोडीमा पैदल गस्ती गर्दा वन्यजन्तुले मार्लान् भन्ने डर हुन्छ। त्यसैले यी गस्ती टोलीले हात्तीको प्रयोग गर्छन्। नेपालमा 25 वर्ष अघि राष्ट्रिय निकुञ्ज स्थापना गरेर वन्यजन्तु संरक्षण गर्न थालिएको हो। यसबीचमा गैडा र बाघ जस्ता वन्यजन्तुको संख्या उल्लेखनीय मात्रामा बढ्यो, तर यसको फाइदा सिकारीहरूले उठाउन थाले। 25 वर्ष अघि चितवन राष्ट्रिय निकुञ्जमा काम गर्न सुरु गरेर चितवन बर्दिया राष्ट्रिय निकुञ्जका चिफ वार्डेन भइसकेका रामप्रीत यादवलाई नेपालमा चोरी शिकार किन बढ्यो भन्ने कुराको राम्रो ज्ञान छ। अन्तर्राष्ट्रिय चाहिने उसमा बजारमा गैडाको खाग र बाघको चाहिने हड्डीको ज्यादा नै मूल्य बढ्यो। त्यसले गर्दाखेरि नेपालमा पाउने गैडा र बाघ जस्तो चितौन के अरे बर्दिया र यो पर्सा वाइल्ड लाइफमा यिनीहरूको पोचिङ बढ्यो, खास गरेर गैडाको र बाघको। अब यो पोचिङले गर्दाखेरि गैडाको सङ्ख्याहरूमा कमी हुन आयो, बाघको सङ्ख्यामा कमी हुन आयो। सन् 1990 पछाडिका वर्षहरूमा नेपालमा धेरै गैडा र बाघ सिकारीहरूले मारे। सन् 1992 चितवनमा 24 वटा गैडा मार्ने प्रयास गरे। सिकारीहरूले पासो थापेर, खाडल खनेर, गोली हानेर र विष खुवाएर निकुञ्जभित्र र बाहिरका गैडा मारेका थिए। नेपालमा शाही चितवन राष्ट्रिय निकुञ्ज स्थापना हुँदाका बखतदेखि नै वन्यजन्तुको सुरक्षाका उपाय अपनाइएका छन्। शाही नेपाली सेना निकुञ्ज र आरक्षभित्र वन्यजन्तुको सुरक्षा गर्ने काममा खटिएको छ।
यसलाई छरेर राखेर यसो इलाका कभर गरेर सम्भव हुँदैन। त्यस कारण हामी चाहिँ यो 30-31 ठाउँमा पोस्टहरू खडा भएर त्यसरी चाहिँ वितरित भएर बसेका छौँ, पानीहरू बसेका छौँ। र 30-31 ठाउँमा बसेर 932 स्क्वायर किलोमिटर कभर त हुँदैन। त्यो अवस्थामा चाहिँ नि हामी त्यो जुन पोस्ट टु पोस्ट ग्याप चाहिँ कभर गर्नको लागि चाहिँ हामी पेट्रोलिङहरू गर्छौँ। र यसरी पेट्रोलिङ गरेर चाहिँ आफ्नो इलाका जिम्मेवारी इलाका कभर गर्ने सिलसिलामा चाहिँ हामी चाहिँ दिनमा कमसेकम पनि 62 पेट्रोलिङ गर्छौँ र आवश्यकता अनुसार चाहिँ त्योभन्दा बढी पनि हामी गर्छौँ। शाही नेपाली सेनाले निकुञ्ज र आरक्षभित्र मात्र गस्ती गर्ने गर्छ, तर निकुञ्ज र आरक्ष बाहिरका जङ्गलमा पनि धेरै वन्यजन्तुहरू छन्। तिनको सुरक्षाको जिम्मा यसरी तालिम पाएका सशस्त्र वन रक्षकहरूमा छ। जिल्ला वन अधिकृत अन्तर्गत रहने यस्ता वन रक्षकहरूले निकुञ्ज र आरक्ष बाहिरका जङ्गलमा गस्ती गर्ने गर्छन्। तर यी तरिका मात्र अप्नाएर चोरी सिकार नियन्त्रण गर्न सम्भव छैन। बर्दिया राष्ट्र निकुञ्जमा 5 वर्षदेखि चोरी सिकार नियन्त्रणमा लागेका रमेश थापा। खास गरिकन बाघको हड्डी छाला र चाहिँ गैँडाको खागको चाहिँ कारोबार गर्ने मान्छेहरू बाहिरको मान्छे हो। उनीहरू यहाँ विभिन्न किसिमको यो चाहिँ कोही गल्लाको व्यापारी भनेर आउँछ। गल्लाको व्यापारी भनेको धानहरू यो अनाजको व्यापार गर्ने भएर आउँदो रहेछ, कोही जग्गा किन्ने भएर आउँछ, कोही चाहिँ ठेकेदारहरू भएर यहाँ आउँछन् र बिस्तारै यहाँ बस्यो अनि आफ्नो प्रभाव फैलाएर त्यस्तै किसिमको मान्छेहरू जो बेरोजगार छन्, अलिकति मूर्ख खालका छन्, लड्नु भिन्न पनि तयार हुन्छ, त्यस्तो खालको मान्छेहरूलाई आफ्नो पन्जामा पारेर त्यसपछि बिस्तारै वन्यजन्तुहरू मार्नमा प्रेरित गर्ने गरेको पाइयो। सिकारीहरूले वन्यजन्तु मार्न उपयोग गरिरहेका स्थानीय बासिन्दाहरूको सहयोग नपाइकन वन्यजन्तुको शिकार नियन्त्रण गर्न नसकिने कुरा निकुञ्जका अधिकारीहरूले थाहा पाए। कतिपय अवस्थामा त स्थानीय बासिन्दाले पनि निकुञ्जका अधिकारीलाई चोरी सिकार नियन्त्रण गर्न सहयोग गर्ने वचन दिए। गैँडा पनि फसेछ अनि एउटा न्युरोटी पनि जाने बोटले देखेर हामीले खबर गर्यौँ। खबर गरेर हामीले सम्बन्धित ठाउँमा हामीले खबर गऱ्यौँ। उहाँहरू आउनुभयो, आएर हामीले त्यो खाल्टा देखाइदिउँ, सबै मिलेर पुऱ्यौँ अनि हामीले त्यहाँ भन्यो कि होइन जनसम्पर्क पनि हुनुपर्छ। राष्ट्रिय निकुञ्ज यहाँको सम्बन्धित ठाउँको जनता र सुरक्षा कर्मी यी तिन चिजमा समन्वय भएन भने राष्ट्रिय निकुञ्ज कुनै पनि ठाउँमा बन्दैन। चितवन राष्ट्रिय निकुञ्जमा यसै गरी सिकारीको बिगबिगी हुँदा यसअघि पनि स्थानीय बासिन्दाको उपयोग गरिएको थियो। यो राष्ट्रिय निकुञ्ज स्थापना मुख्य उद्देश्य नै वन्य जन्तुहरूको संरक्षणको लागि हो र यता चाहिँ संरक्षणको लागि राष्ट्रिय निकुञ्ज स्थापना भयो भने अर्कातिर चाहिँ चोरले चाहिँ उहाँहरू गैँडाहरू मार्दै थियो अनि त्यसैको रोकथामको लागि हामीले विभिन्न प्रक्रियाहरू अपनायौँ र हामीलाई चाहिँ नै सुरुमा करिब 10,000 जति यो वर्ल्ड फाउना प्रिजर्भेसन सोसाइटी भन्ने एउटा संस्था, यो लन्डनको संस्था हो, उसले चाहिँ हामीलाई 10,000 जति दिएको थियो यो 1973 जुन बेला हामीले राष्ट्रिय निकुञ्ज सुरुवात गरेका थियौँ। अनि त्यो पैसा चाहिँ कसरी युटिलाइज गर्ने भनेर चाहिँ हामीले विचार गर्दाखेरि अब यसलाई चाहिँ रिवार्डको रूपमा हामी एनाउन्स गरौँ र यो रिवार्ड दिएपछि यो रिवार्डलाई चाहिँ एनाउन्स गरिसकेपछि अनि यसमा चाहिँ जसले हामीलाई गैँडा मार्ने बारे र गैँडाको चाहिँ मार्ने जुन हतियारहरू हुन्छ त्यो अवैध राखेको त्यस्तो व्यक्तिहरूको जसले हामीलाई इन्फर्मेसन गर्छ त्यसलाई चाहिँ हामी रिवार्ड दिने भनेर चाहिँ त्यो बेला रु 5,000 इनाम भनेर हामीले पोस्टर छापेर एकदम व्यापक रूपमा सबै ठाउँमा डिस्ट्रिब्युट गरेँ र त्यसको फलस्वरूप 3 महिनाभित्रमै हामीले 17-18 पोस्टरहरू समात्यौँ र त्यो सबै यो चोरी सिकारीहरूलाई चाहिँ हामीले जेलमा पनि पठायौँ। हाल निकुञ्ज र आरक्ष क्षेत्रभित्र सक्रिय रहेका शिकार नियन्त्रण गस्ती टोलीमा सरकारी कर्मचारी बाहेक स्थानीय बासिन्दा पनि संलग्न छन्। शिकारीहरूका गतिविधिको सुराग दिने मानिसहरूलाई 50,000 रुपियाँसम्म पुरस्कार दिने व्यवस्था पनि गरिएको छ।
यस्ता शिकार नियन्त्रण एकाइले वन्यजन्तुको शिकार हुन नदिने मात्र होइन पहिले शिकार गरिएका वन्यजन्तुका अङ्गहरू बिक्री हुन नदिन पनि प्रयास गर्छन्। त्यस्तै चोरी शिकारीहरूको सँग बाघको हाडहरू भए अथवा गैँडाका खागहरू सम्म त्यस्ता छन् भने निकुञ्ज बाहिर पनि सुराकहरू लगाइकन सुराकीहरूको मतले चाहिँ खोज्ने चाहिँ कामहरू गर्दछन्। यस्ता चोरी शिकारी नियन्त्रण इकाइ अथवा एन्टी पोचिङ युनिटहरू बर्दिया र चितवन राष्ट्रिय निकुञ्ज र पर्सा वन्यजन्तु आरक्षमा कार्यरत छन्। शिकारीहरू पक्राउ परेपछि उनीहरू विरुद्ध कानुनी कारवाही सुरु गरिन्छ। निकुञ्जका चिफ वार्डेन र आरक्षका वार्डेनलाई उनीहरूको मुद्दा हेर्ने र सजाय तोक्ने अधिकार दिइएको छ। चोरी शिकार नियन्त्रणका यस्ता उपायहरूले गर्दा चोरी शिकारमा कमी आएको छ। धेरै मानिसहरूको त्याग र परिश्रमले गर्दा मात्र यस्तो परिणाम आएको हो। सुरक्षाका आवश्यक सामग्री बिना बाढी आएका बेला गस्ती गर्दा मानिसहरूको ज्यान गएको पनि छ। हामी त डुङ्गामा चाहिँ बोटेस लगाएर चारजना थियौँ अनि त्यसरी नै हामी बैता आइरहेको थियौँ रातिको 9 बजीतिर। आउँदाखेरि बिच टापुमा हुनु यसैमा भनौँ जरा अड्केर बसिरहेको रहेछ। त्यसमा आएर डुङ्गा ठोकियो अनि ठोकेपछि डुङ्गा घोप्टियो। अरूजना 2-3 जना चाहिँ उत्रिन सफल भयो अनि हाम्रो सिनियर खरबहादुर लोन ढुङ्गामा त्यो जरामा नै हुनु। त्यसपछि हामीले कति कोसिस गरौँ त्यो जराबाट निकाल्नलाई तर सकिएन। यस्ता शिकार नियन्त्रण इकाइहरूसँग सञ्चारका उपयुक्त साधनहरू छैनन्। पोस्टमा राखिएका रेडियो सेटबाट खबर गर्नुपर्ने हुनाले उनीहरूले जङ्गलमा शिकारीहरूसँग लड्दा थप सहायता माग्न सक्दैनन्। त्यसैले उनीहरूको ज्यान जहिले पनि खतरामा हुन्छ। हामीले एकचोटि हतियार थिएन हाम्रो साथमा र भाला खुकुरी दिएर 15-20 जना मान्छे आएको थियो र हामीहरूले देखेर उनीहरू पहिले भाग्यो। हामी त हतियार छैन भन्ने कुरो उनीहरूले थाहा पाएर फेरि हामीलाई आक्रमण गर्न आयो अनि हामी दुखेर ज्यान बचाउनु परेको थियो। शिकारीहरूसँगको युद्धमा निकुञ्जका कर्मचारीहरूको ज्यान गएका घटना पनि छन्। बर्दिया राष्ट्र निकुञ्जको बबई उपत्यकामा खटिएका कर्मचारीहरू शिकारीद्वारा मारिएका थिए। हाम्रो यो बबई भिललाई सुरक्षा गर्नलाई 5 जना मान्छे खटेको थियो कर्मचारी। त्यसमध्येमा हाम्रो 2 जना मान्छेहरू गस्ती गर्न गइरहेको थियो कालीनारामा। त्यसमा 14 जना मान्छे शिकारीहरू फेला परेर उनीहरूलाई हत्या गरेर मारियो। गङ्गालालजी र इन्द्रबाजीलाई हाल आएर शिकारीहरू स्थानीय बासिन्दाको भर पर्न छाडेका छन्। केही समय अघि चितवनमा एउटा गैँडा मारेर खाग चोरी गर्ने काममा अत्याधुनिक उपकरणहरू प्रयोग गरिएका थिए। यस्ता अत्याधुनिक हात हतियार र उपकरणहरू प्रयोग गर्ने शिकारीहरूका अगाडि पुरानो सञ्चार साधन प्रयोग गर्ने पैदल गस्तीबाट निरीह बन्नु अनौठो कुरा होइन। गाउँको विकासका लागि सरकारले हरेक वर्ष अनुदानका रूपमा दिने रकमको सदुपयोग कसरी गर्ने? हरेक बर्खामा भत्किने बाटोमा गर्ने कि हामीका प्रचुर मात्रामा रहेको चल सम्पदामा लगानी गर्ने? यो लामै बहसको विषय हो। यो बहसलाई एउटा मोड दिनका लागि आज हामीले बारपाक गाउँलाई उदाहरणका रूपमा प्रस्तुत गरेका छौँ। बारपाक गाउँमा सुरुमा स्थानीय लगानीमा नै एउटा साना जलविद्युत आयोजना बन्यो। त्यसपछि काठमिल, कुटानी पिसानी, कागज कारखाना र पौरोटी कारखाना जस्ता घरेलु उद्योगहरू बने र खेर गइरहेको बिजुलीको सदुपयोगका लागि अहिले सामान बोक्ने रोपवे बनेको छ। प्रस्तुत छ एउटा रिपोर्ट। उत्तरी गोर्खाको राङरुङदेखि बारपाकसम्मको ठाडो उकालो खाली हात हल्लाउँदै हिँड्न पाइएला भनेर 3 वर्ष अगाडिसम्म सायद कसैले कल्पना पनि गरेको थिएन। बारपाक त्यसमाथिको लाप्राक र त्यसभन्दा पनि माथिका लेकाली गाउँका बासिन्दाहरूका लागि अहिले यो यथार्थ हो। राङरुङदेखि बारपाकसम्म चल्ने 2.3 किलोमिटर लामो सामान बोक्ने रोपवे मार्फत अहिले यतातिरका बासिन्दाहरू यो ठाडो उकालोमा हात हल्लाउँदै हिँड्न पाएका छन्।
नुनदेखि चामलसम्म गोर्खा बजारबाट बेसाएर दरौदी खोलाको तिरैतिर बोकेर ल्याएपछि आउने राङरुङ बेसीदेखिको उकालो साह्रै अप्ठ्यारो थियो। तर अब यहाँका बासिन्दा राङरुङ बेसीमा आफ्नो भारी बिसाउँछन्। रोपवेको लोडिङ स्टेसनमा 1 किलो सामानको 50 पैसा तिर्छन्। रोपवेले ती सामानलाई 15 मिनटमा नै बारपात पुर्याइदिन्छ। अनि यहाँका बासिन्दा 1.5-2 घन्टामा हल्लिँदै बारपात पुग्छन्। रोपवे आउनुभन्दा अघि त भारी बोकेर यो बाटो हिँड्न झन्डै 5 घन्टा लाग्थ्यो। बारपाकका वीरबहादुर घलेले स्थापना गरेको यही साना जलविद्युत आयोजनाबाट उत्पादन हुने बिजुलीबाट यो रोपवे चल्छ। यसै कारणले यो रोपवेलाई साना जलविद्युत आयोजनाबाट चल्ने नेपालको पहिलो रोपवे भनिएको हो। 50 किलोवाट क्षमताको यो साना जलविद्युत आयोजनाबाट पानीको अभावका कारण 30 किलोवाट मात्र उत्पादन भइरहेको छ। पहिले यही बिजुली कहाँ फालु जस्तो थियो। तर 7,000 भन्दा बढी जनसङ्ख्या भएको बारपाक गाउँमा सञ्चालन हुन थालेका विभिन्न उद्योगहरूका कारण बिजुलीको माग 47 किलोवाट पुगिसकेको छ। आपूर्तिको यो असन्तुलनलाई मेटाउन वीरबहादुरले उनको यो पावर हाउसबाट खेर गइरहेको यही पानीबाट 28 किलोवाटको अर्को साना जलविद्युत सुरु गर्दैछन्। अस्सी 80% भन्दा बढी पुरुषहरू लाहोर जाने बारपाक गाउँका वीरबहादुर गाउँमै बसेर किन काम गर्दैछन् त? मेरो आफ्नो दृष्टिमा के छ भने हामीसँग भएको प्राकृतिकले दिएका धेरै यस्ता स्रोतहरू छन् जुन स्रोतलाई हामीले केही हदसम्म प्रयोग मात्र गरे पनि हाम्रा दाजुभाइले जुन विदेशमा आफ्नो किसिमको त्यत्रो लगानी गरेर जापान कोरिया जाने यस्ता किसिमको चाहिँ एउटा परिपाटी निस्केको छ त्यो परिपाटी मेरो विचारमा ठिक होइन। यदि उनीहरूले त्यस्तो किसिमले लगानी गर्ने विदेशमा जाने एउटा परिपाटीमा जुन लगानी गरिरहेछ त्यो लगानीलाई यतातिर केही हदसम्म उसले चासो राखेर लगानी गर्ने हो भने आफ्नै गाउँघरमा पनि सानोतिनो स्रोतलाई प्रयोग गरेर एक त आफ्नो गाउँलाई केही के अरे भौतिक या मतलब विभिन्न रूपले सम्पन्न गर्न मतलब अलिकता केही सुविधाहरू प्रदान गर्न सकिन्छ भने एकातिर आफू पनि रोजगार भइन्छ र अरूलाई पनि रोजगार दिनमा मद्दत पुग्छ जस्तो मलाई लाग्छ। पहिले पहिले यो बिजुलीबाट कागज कारखाना, पाउरोटी कारखाना, ऊन प्रशोधन, कुटानी पिसानी मिल सञ्चालन हुन्थ्यो। तर दिउँसोको समयमा बिजुलीको पुरै सदुपयोग हुन सकेको थिएन। यही बिजुलीको सदुपयोग गर्न बारपाकका बासिन्दाहरूले उत्तरी गोर्खा विकास समूह गठन गरेर सोच्न थाले। विदेशिएर फर्केकाहरूको अनुभव पनि काम लाग्यो। उनीहरूले मान्छे बोक्ने केबल कार राख्ने निधो गरे। तर विभिन्न सङ्घ संस्थाहरूको सरसल्लाहपछि उनीहरूले केबल कार साह्रै महँगो पर्ने थाहा पाए। त्यसैले उत्तरी गोर्खा विकास समूहको स्वामित्वमा यहाँ सामान बोक्ने रोपवे राख्ने सल्लाह भयो। उनीहरूको यो सल्लाहलाई काठमाडौँमा रहेको इन्टरमिडिएट टेक्नोलोजी डेभलपमेन्ट ग्रुप आइटिडिजीले यथार्थमा बदल्न सहयोग गर्यो। आइटिडिजीको सहयोगमा रोपवेको प्रविधि भित्रियो। आइटिडिजीकै अनुरोधमा बेलायती राजदूतावासले आर्थिक सहयोग पनि गर्यो। स्थानीय बासिन्दाले श्रमदान गरे अनि नपुग रकम सेयर मार्फत उठाए। यसैबाट गाउँलेहरूको आफ्नै रोपवे बन्यो। रोपवेको आम्दानीको मुख्य अंश सामाजिक विकास कोषमा जान्छ र त्यो रकम समुदायका गरिब परिवारका लागि अतिरिक्त आय आर्जनका लागि लगानी हुन्छ। बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म चल्ने यो रोपवेका 2 वटा कोखरा छन्। एउटा सामान बोकेर बेसीबाट उकालो लाग्छ अनि अर्को गाउँबाट रित्तै ओह्रालो झर्छ किनकि गाउँका उत्पादनहरूलाई बजार पुर्याउने चलन त्यति सुरु भइसकेको छैन। रोपवे सुरु हुनुभन्दा अघि गोर्खा बजारबाट यहाँको उकालो सम्झेर नै अलि कम सामान ल्याइने गरिन्थ्यो। अब अलि थप गरेर सामान ल्याउन थालिएको छ। त्यसमाथि रोपवेमा सामान लग्दा भरिया र खच्चरभन्दा पनि सस्तो पर्ने भएकोले बालुवा सिमेन्ट र नुन जस्ता सामान लान पनि सुविधा भएको छ। यस रोपवेका व्यवस्थापनका बारेमा लोडिङ स्टेसनका इन्चार्ज देवबहादुर घले यहाँ तलबाट सामान ओसारेर ल्याउँछ
यहाँ ल्याएर उहाँहरूले यहाँ तोलताल गरेर लगाइदिन्छ, उहाँहरू गइहाल्छ, यहाँबाट भारी लोड गर्दै माथि पठाउँछ, आफ्नो नाम हेर्दै माथि भारी टिप्छ। यो एउटा सामान तल माथि नै हुन्न, उहाँहरूलाई अति सुविस्ता भएको छ। यति यहाँदेखि माथि 2.5 किलोमिटर उकालो चढ्नु छ, भारी यहाँ छोडेर जाँदाखेरि उहाँहरूले यहाँ तलबाट ल्याउँदाखेरि मतलब 40 किलो बोक्ने ठाउँमा 60 किलो बोकेर भने नि यहाँ छोडिन्छ, अब घरमा पुगिहाल्छ उहाँहरू। यति चाहिँ उहाँहरू गाउँले सुविस्ता भइरहेछ। दिनको 20-21 ट्रिप जान्छ, त्यसमा कहिले 180 केजी, कहिले 70 केजी त्यस्तो पठाइदिन्छ। तर खासै यसको स्केल 300 नै हो, एउटा यहाँ माथि अलि हाइटले गरेर प्रब्लम भइरहेको छ, त्यो राम्रो गर्दै आउँछ। खम्ब पनि अलिक समस्या छ, त्यो खम्ब थपिसक्यो कि 300 केजी पर्छ। रोपवेको निर्माण सडक बनाउनुभन्दा धेरै सस्तो छ, त्यसमाथि सडकले भन्दा यसले धेरै कम मात्र वातावरणीय विनाश गर्छ। पहिले बारपाक गाउँमा बिजुली, त्यसपछि कुटानी पिसानी अनि अरू धेरै सुविधाहरू आए। अहिले रोपवे आएपछि स्थानीय बासिन्दाहरूको लागि अर्को सुविधा थपिएकोले उनीहरू ज्यादै खुसी छन्। तर सबैभन्दा बढी खुसी त बिरबहादुरका परिवार रहेका छन्। लाहोर नगएरै गाउँमा बसेर पनि यति धेरै काम गरेकोमा बिरबहादुरकी आमा, सानी आमा, काकेहरू र फुपूहरूले चलन अनुसार उनको बधाई गरे, पैसाको फुल लगाइदिए अनि खुसी मनाए। जुद्धबहादुर श्रेष्ठ दक्षिणी गोर्खामा पर्ने कोराक गाउँका बासिन्दा हुन्। उनले स्वावलम्बनको अर्थ राम्ररी बुझेका छन्। आफ्नो गाउँघरमा आफ्नै खेतबारीमा दुःख गरेर जीविकोपार्जन गर्न सकिन्छ भन्ने जुद्धबहादुरले यस्तो उदाहरण प्रस्तुत गरेका छन् जुन सम्पूर्ण सुख सुविधाका स्रोतहरू सहरमा मात्र केन्द्रित छन् भन्ने सोचाइ राख्नेहरूका लागि अनुकरणीय हुन सक्छ। आफ्नो सोचाइ चाहिँ तरकारी खेती भनेको एउटा ऊ हो, पैसाको ढुकुटी हुन्। मलाई त अब जागिर त चाहिँदैन सर, म अब महिनामा अब 25,000 कमायो भने जागिर त 25,000 त यस्तो भुत्तीले त पाउँदैन। पाउँछ सर? हस्त, आजलाई यति नै। 15 दिनपछि विविध सूचनामूलक सामग्रीहरू लिएर उपस्थित हुने नै छौँ। शुभरात्री।